आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी योग र जीवनशैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको प्रसङ्ग छ मान्छेले आफूलाई कसरी परिवर्तन गर्न रुचाउँदैन। मान्छेले आफूलाई परिवर्तन गर्न नरुचाउनुको एउटै कारण हुन्छ आफूलाई जहाँ छौँ त्यही सुखमा राख्नु। यो परिवर्तन गर्न नरुचाउनुको कारणले गर्दाखेरि हामी अरू कसैको हस्तक्षेपलाई मन पराउँदैनौँ। तर यो हस्तक्षेप मन नपराउने कारणले हाम्रो मनमा, हाम्रो विचारमा विभिन्न किसिमका विद्रोही भावनाहरू आउँछन्। झै झगडा हुने, मनमा तनाव हुने कारणहरू पनि यिनै हुन्। जब यो परिवर्तनशील समयलाई, जब यो परिवर्तनशील मानिसको स्वभावलाई हामीले पहिचान गर्छौँ, तब हामीलाई बाँच्नलाई सजिलो हुन्छ। दर्शकवृन्द, आउनुहोस् अब आजको योगको कार्यक्रम सुरु गरौँ। सबैभन्दा पहिला हामी स्ट्रेच, शरीरलाई किन तन्काउन जरुरी छ? योगमा स्ट्रेचको एकदमै महत्त्व हुन्छ। अहिलेको वातावरण प्रदूषण अनि जाडो महिनालाई याद गर्दाखेरि चाहे बुढाबुढी मान्छे हुन् या भर्खरको मान्छे, जवान मान्छे या बच्चाहरू, बाहिर निस्किनु त्यति हितकारी छैन। त्यसैले गर्दाखेरि हामी घरमै बसेर बिहानको समयमा आफ्नो शरीरलाई चाहिने व्यायामहरू गर्छौँ। व्यायाममा आफ्नो शरीरलाई तन्काउनु, श्वास प्रश्वासमा ध्यान दिनु अत्यन्तै महत्त्वपूर्ण छ। स्ट्रेच गर्नाले हाम्रो शरीर योग गर्नको लागि तयारी अवस्थामा रहन्छ। हाम्रो शरीरका अवयवहरू, शरीरका अङ्गहरू जसलाई चलाइएको छैन, जब हामी स्ट्रेच गर्छौँ अनि बिस्तारै दुखाइहरू पनि कम हुँदै जान्छ। जस्तै हाम्रो गर्दनमा दुखाइ हुन्छ या हातहरूमा, पाखुरामा, जति हामी हाम्रो शरीरलाई चलाउँदैनौँ त्यत्तिकै शरीर आफै जाम भएर जान्छ। त्यसकारणले स्ट्रेच अत्यन्तै महत्त्वपूर्ण छ। यसका धेरै फाइदाहरू छन्। हामीलाई हरेक दिन 5-7 मिनट, 10 मिनट स्ट्रेच गर्नाले हाम्रो शरीरलाई धेरै फाइदा हुन्छ। आउनुहोस् सुरु गरौँ। हामी शिरबाट सुरु गर्छौँ। बिस्तारै बिस्तारै दाहिने हातलाई निधारको अगाडि भागमा राखिदिउँ। प्रेस गरौँ। पुरै प्रेस। गर्दनलाई पुरा पछाडि श्वास लिँदै अनि बिस्तारै छोड्दै पछाडि। गर्दनमा आएको खिचावलाई याद गरौँ। काखको पछाडि खिचाव छ। श्वास भरौँ, उच्माउँ अनि छोड्दिउँ। कञ्चटको साइडमा हातलाई राखौँ। बिस्तारै बिस्तारै प्रेस गरौँ। देब्रे साइडमा, दाहिनेबाट देब्रे साइडमा गर्दनलाई पुरै खिचाव। अनुहारमा प्रसन्नता राखौँ ताकि हल्कासँग व्यायाम गर्न सकियोस्। देब्रे कानले देब्रे कुइनामा छोइराखेको छ। अझै प्रेस गर्दै दबावलाई महसुस गरौँ। श्वास भरौँ, फेरि बिचमा आऊ, विश्राम। देब्रे गर्दनमा आएको हल्कापनलाई महसुस गरौँ। फेरि बिस्तारै देब्रे कञ्चटमा हातलाई राख्दै हत्केला प्रेस दाहिनेतर्फ। श्वास भरौँ। श्वास छोड्दै दाहिनेतर्फ। दाहिने काँधले दाहिने कुइनालाई छुन्छ या छुने प्रयास गर्छ। मुस्कुराउँदै हामी आँखा बन्द राखेर बिस्तारै बिस्तारै आफ्नो शरीरमा आएको परिवर्तनलाई महसुस गर्दै बिस्तारै तन्काउन सक्छौँ। शरीरलाई करङको भागमा पनि तन्काइ छ, पुरै करङको भागमा। श्वास लिउँ, छोड्दिउँ। श्वास भरौँ, छोड्दिउँ। श्वास भरौँ, बिचमा आऊ अनि बिस्तारै विश्राम। फेरि श्वास भरौँ। चिउडोलाई छातीतर्फ, कुमलाई थोरै उचालौँ। चिउडो छातीतर्फ। श्वास भर्दै आऊ बिचमा।
गर्दनलाई पछाडि, काँधको लाइन अनि शिरको भागमा पुरा हल्कापन भएको छ महसुस गरौँ। शरीरमा आएको परिवर्तनलाई अगाडि पछाडि जाँदा हामी श्वास छोड्दै छोड्दै जान्छौँ। जब जब बिचमा आउँछौँ श्वास भर्दै बिचमा आउँछौँ, पछाडि जाँदा श्वास छोड्दै, फेरि श्वास भरौँ, चिउँडो छातीमा राख्दिउँ, बिस्तारै बिस्तारै श्वास भरौँ, बिचमा आउँ अनि बिस्तारै फेरि कुइनालाई जमिनमा टेक्दिउँ। दाहिने साइडमा गर्दनमा खिचाव छ, तन्काइ छ, पाखुरामा तन्काइ छ, करङको भागमा पुरा तन्किराखेको छौँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, श्वास भरौँ, अझै तन्काइदिउँ। आफ्नो कानलाई, दाहिने गालाको भागलाई बिस्तारै जमिनतर्फ तन्काइलाई महसुस गरौँ शरीरमा। श्वास भरौँ, छोड्दिउँ, केही बेर होल्ड गरौँ पोजिसनलाई, आसनमै स्थिर बनौँ। श्वास भरौँ, छोड्दिउँ, जहाँ जहाँ दुखाइ छ श्वास लिँदा र छोड्दा त्यहीँ ध्यान दिउँ। फेरि श्वास भर्दै आउँ, बिचमा श्वास छोड्दै छोड्दै देब्रेतर्फ कुइनालाई टेक्दिउँ। जति सकिन्छ देब्रेतर्फ, देब्रे गाला, देब्रे कान जमिनतर्फ तन्किराखेको छ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, गर्दनमा पुरै तन्काइ छ, काँधमा, दाहिने करङमा महसुस गरौँ। श्वास लिँदै छोड्दै प्रसन्नतापूर्वक श्वास भरौँ, छोड्दिउँ, फेरि श्वास भरौँ, अझै तलतर्फ पुरा तन्काइदिउँ। हामी हतार गर्दैनौँ, बिस्तारै बिस्तारै श्वास छोड्दै तलतर्फ, फेरि श्वास भरौँ, श्वास छोड्दै दाहिनेतर्फ तल, श्वास भरौँ, बिस्तारै बिस्तारै बिचमा आउँ। आँखा बन्दै राख्न सकिन्छ। श्वास भरौँ, बिस्तारै छोड्दिउँ, फेरि अर्को श्वास, बिस्तारै छोड्दिउँ। रिल्याक्स। शरीरमा आएको आनन्दलाई महसुस गरौँ। बिस्तारै कुइनालाई टेक्दिउँ, देब्रे कुइना, दाहिने हातलाई माथि तन्काइदिउँ पुरै। कम्मर, करङको भाग, पाखुराको भाग तन्किराखेको छ। दुवै खुट्टाहरू जमिनमा छन्, हिप जमिनमा। श्वास भरौँ, छोड्दिउँ। शरीरमा आएको आनन्दलाई महसुस गरौँ, तन्काइलाई। श्वास लिँदै छोड्दै, अनुहारमा प्रसन्नता। आँखा बन्द राख्न सक्छौँ हामी यो बेलामा। जब जब हामी अभ्यस्त हुन्छौँ आँखा बन्दै राखेर गर्नाले अझ बढी फाइदा हुन्छ। श्वास भरौँ, बिस्तारै बिस्तारै श्वास भर्दै भर्दै बिचमा अनि दाहिने कुइनालाई जमिनमा, देब्रे हात माथिबाट अझै तन्काइदिउँ जति सकिन्छ। श्वास भरौँ, श्वास छोड्दै छोड्दै दाहिनेतर्फ, देब्रे करङमा, देब्रे पाखुरामा खिचाव छ, पुरै याद गरौँ। श्वास भरौँ, छोड्दिउँ, फेरि श्वास भरौँ, छोड्दिउँ। श्वास भर्दै भर्दै बिचमा आउँ। श्वास छोड्दै छोड्दै विश्राम, रिल्याक्स। शरीरमा आएको हल्कापनलाई महसुस गरौँ। यति स्ट्रेच गर्नाले नै हाम्रो शरीरमा धेरै हल्कापन आएको छ। श्वास भरौँ, कुमलाई माथितर्फ,
दुवै हातलाई सिधै दायाँ बायाँ पुरा तन्काइदिउँ। श्वास भरौँ, छोड्दै छोड्दै अझै तन्काउँ। शरीरबाट टाढा हत्केलालाई उत्तानो राखिदिउँ, नाडीदेखि पुरै घुमाउँदै। फेरि श्वास भरौँ, हत्केलालाई घोप्टो पारिदिउँ, पुरा तन्काइदिउँ। हातलाई पुरै तन्काउँ। पन्जाहरू खोलिदिउँ, हातको पन्जा। श्वास भरौँ, खिचावलाई महसुस गरौँ, तन्काइलाई। औँलाहरूमा, हातमा, पाखुरामा। हामीले हातको पन्जा चलाउँदा हाम्रो पाखुरासम्म तन्काइ छ, खिचाव छ, महसुस गरौँ। पुरै तन्काउँ। फेरि उत्तानो। दुवै हातहरूलाई बिस्तारै माथि लैजाउँ। लक गरौँ, जोड दिउँ नमस्ते मुद्रामा। दुवै हातको हत्केलाहरू एक आपसमा जोडिएको छन्। याद गरौँ, पाखुराले कानमा छोइराखेको छ। जब जब श्वास भर्छौँ अझै माथि तन्किन्छौँ। श्वास छोड्ने बेलामा जहाँ छौँ त्यही विश्राम गर्छौँ। हाम्रो कम्मरदेखि पुरै माथि शरीर तन्किराखेको छ। फोक्सोको तल्लो भाग, मध्यम भाग र माथिल्लो भागमा श्वासले सफाई गर्छ। यो आसन गर्नाले श्वास भरौँ, अझै माथि तन्क्यौँ। श्वास भरौँ, अझै माथि तन्क्यौँ। केही बेर श्वासमा ध्यान दिउँ। श्वासको लयमा ध्यान दिउँ, अझै माथि लैजाउँ। हातको दुखाइ, पाखुराको दुखाइ या काँधको दुखाइलाई कम गर्न पनि यो स्ट्रेचले मद्दत गर्छ। अझै माथि लैजाउँ, अझै माथि। श्वास भरौँ, छोडिदिउँ। श्वास भरौँ, छोडिदिउँ। बिस्तारै बिस्तारै श्वास भर्दै भर्दै दुवै हातको औँलाहरूलाई लक गरौँ अनि माथितर्फ फर्काइदिउँ। श्वास भरौँ, अझै तन्काइदिउँ। पाखुरादेखि पुरै तन्काइ छ। याद गरौँ, पुरै तन्किराखेको छ। पाखुरामा तन्काइ, औँलाहरूमा, कम्मरको भागमा। श्वास भरौँ, बिस्तारै बिस्तारै श्वास छोड्दै छोड्दै दाहिनेतर्फ कम्मरदेखि हतार गर्दैनौँ। बिस्तारै श्वास छोड्दै छोड्दै दाहिनेतर्फ पुरा तन्काइदिउँ। दुवै पाखुरामा, दुवै काँधमा, हातहरूमा, देब्रेतर्फको करङको भागमा पुरा खिचाव छ, तन्काइ छ। अझै बढी तन्काइदिउँ। श्वास छोड्दै छोड्दै अझै तल। प्रत्येक पटकमा हामी बढाउँदै लैजान्छौँ शरीरको तन्काइलाई। श्वास भरौँ, छोडिदिउँ। आसनमै स्थिर बनौँ। श्वास छोड्दै छोड्दै आसनमै स्थिर बनौँ। श्वास भरौँ, फेरि बिचमा आउँ, अर्को साइडमा। पुरा तन्काइदिउँ। देब्रे साइड। दाहिने पाखुरामा खिचाव छ, दाहिने काँधमा, दुवै हातहरूमा, जमिनमा पुरै बसेको छौँ हामी। श्वास लिँदै छोड्दै पुरा तन्काइदिउँ। आसनमै रहौँ, केही बेर अनुभव गरौँ तन्काइलाई। श्वास भरौँ, छोडिदिउँ। फेरि श्वास भरौँ, छोडिदिउँ। श्वास भरौँ, अझै तल, अझै देब्रेतर्फ मोडिउँ, अझै देब्रेतर्फ। श्वास भरौँ, श्वास भरौँ। भर्दै भर्दै बिचमा आउँ, अझै माथि तन्क्यौँ। श्वास छोड्दै छोड्दै पछाडि। बिस्तारै बिस्तारै दुवै हातलाई तलतर्फ अनि विश्राम। शरीरमा आएको
हल्कापनलाई महसुस गरौँ। काँधभन्दा माथिको भाग र कम्मरको भागलाई पुरै तन्काई भयो। अब खुट्टाको भागमा बिस्तारै देब्रे खुट्टालाई पलेटी अवस्थामा राखेको छौँ मोडेर। दाहिने खुट्टालाई अगाडि। हामीले यो तन्काई स्ट्रेचको काम बसी बसी गर्न सकिन्छ। श्वास भरौँ। दाहिने खुट्टाको औँलाको टुप्पाहरूले आफूतर्फ फर्काइदिउँ। औँलाको टुप्पालाई बिस्तारै श्वास भरौँ। दुवै हातहरू साइडबाट। अब दाहिने हातले बिस्तारै दाहिनेतर्फ, देब्रे हात देब्रे घुँडामा श्वास भरौँ। श्वास छोड्दै छोड्दै दाहिनेतर्फ, कुइनालाई घुँडाको छेउमा अडिन दिउँ। जति सकिन्छ दाहिनेतर्फ तन्क्यौँ। श्वास भरौँ। श्वास छोड्दै छोड्दै अझै दाहिनेतर्फ, कम्मरको भागमा पेटको भागमा खिचाव छ पुरै देब्रेतर्फ। देब्रेतर्फको खिचावलाई याद गरौँ। काँधमा श्वास लिँदै छोड्दै खुट्टामा पुरै तन्काई छ। श्वास भर्दै भर्दै अझै दाहिनेतर्फ तन्किँदै जाउँ। श्वास भरौँ। श्वास छोड्दै छोड्दै विश्राम, रिल्याक्स। अर्को साइडमा दाहिने खुट्टालाई मोड दिउँ। देब्रे खुट्टालाई सिधा अगाडि। देब्रे खुट्टाको औँलाको टुप्पा आफूतर्फ। श्वास भरौँ। दुवै हातहरू अगाडितर्फ। श्वास भरौँ। एक साथमा बिस्तारै माथि लैजाउँ। देब्रे हातले देब्रेतर्फ तन्किँदै जाउँ। दाहिने हात घुँडामा बिस्तारै बिस्तारै तन्किँदै जाउँ। जति सकिन्छ देब्रेतर्फ। श्वास भरौँ। अझै देब्रेतर्फ, कुइना घुँडाको छेउमा लागिराखेको छ, याद गरौँ। श्वास भरौँ। अझै देब्रेतर्फ, करङमा खिचाव छ पुरै खुट्टामा। देब्रे खुट्टा पुरै जमिनमा सटेको अवस्थामा छ। श्वास भरौँ। छोडिदिउँ। अझै देब्रेतर्फ श्वास लिँदै छोड्दै आसनमै हामी केही बेर विश्राम गर्छौँ। श्वास लिँदै छोड्दै श्वास भर्ने बेलामा अझै अगाडितर्फ श्वास लिँदै छोड्दै पुरा कम्मरमा खिचाव छ, खुट्टामा अनि पाखुरामा शरीर पुरै तन्किराखेको अवस्था। श्वास भरौँ। छोडिदिउँ। अझै तलतर्फ श्वास भरौँ। भर्दै भर्दै बिचमा श्वास छोडिदिउँ अनि विश्राम, रिल्याक्स। गर्दनलाई सिधा गरौँ। ढाडलाई सिधा। सामान्य श्वासभित्र मुस्कुराउँदै छोडिदिउँ। शरीरमा आएको हल्कापनलाई महसुस गरौँ। बिस्तारै बिस्तारै आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ। यो स्ट्रेच गर्नाले हाम्रो शरीरमा पुरै लचकता अर्थात् फ्लेक्सिबिलिटी बढेर जान्छ र योगको आसनहरू गर्नलाई मद्दत हुन्छ। र दायाँ बायाँको स्ट्रेच गर्दा हाम्रो शरीरको तौल घट्ने, कम्मरको साइडमा लागेको तौल चाहिँ आफै घटेर जान्छ। त्यसकारणले दैनिक रूपमा हामीले स्ट्रेचलाई गर्न जरुरी छ।